हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको क्लास 12को बेसिक म्याथमेटिक्सको आजसम्म सोधिएको एनइभी एचएससीमा सोधिएको क्वेसनहरू चाहिँ सल्भ गर्दैछौँ र आज हाम्रो नयाँ च्याप्टर सुरु भएको छ। यो चाहिँ कोनिक सेक्सन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। कोनिक सेक्सनमा हामीले पढ्ने भनेको चाहिँ इक्लिप्स, हाइपरबोला र प्याराबोला, यो तिनवटाको कुराहरू हो र यहाँ चाहिने कुराहरू भनेको हामी अब त्यही सल्भ गर्दा छलफल गरौँला। हामीले यसको क्लास चाहिँ पहिल्यै पढिसकेको छौँ। क्लासको लिङ्कको लागि चाहिँ तपाईँहरूले तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नु होला। त्यहाँबाट तपाईँहरूले पहिला क्लासमा पढेको कुराहरू पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी एनबी ओरिएन्टेड भएर प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ। हामी फर्स्ट हाम्रो टपिक प्याराबोलाबाट है। अब प्याराबोला भनेको के हो भन्ने कुरा नि तपाईँहरूलाई थाहा छँदैछ। प्याराबोला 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 है, क्लास 9-10 तिरै पढेको कुरा हो प्याराबोला भनेको। अब योसँग रिलेटेड आजसम्मको पास्ट क्वेसनहरू सल्भ गर्छौँ। सुरु गरौँ हामी फर्स्ट क्वेसनदेखि, प्याराबोलाको 2057को क्वेसनदेखि। के भनेको छ, फाइन्ड द फोकस एन्ड डिरेक्ट्रिक्स अफ द प्याराबोला भनेर दिएको छ है। फाइन्ड द focus and directrix of the parabola है। हामीले दिएको प्याराबोला भनेको चाहिँ इक्वेसन दिएको छ -4y - 8x - 20 = 0, यो दिएको छ। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर एउटा प्याराबोला दियो। यो प्याराबोलालाई हामीले फोकस र डिरेक्ट्रिक्स निकाल्नको लागि हामीलाई के थाहा छ त, कम्पेयर गर्नुपर्छ y - k² = 4ax - h सँग है। यो नर्मल्ली y² = 4ax वाला फर्मेटमा त छैन भने पछाडि अभियसली त्यहाँनिर x, y भन्ने कुनै h, x भन्ने कुनै एउटा h, k है, h, k भन्ने कुनै एउटा पोइन्ट छ भन्ने त हामीलाई थाहा भइहाल्यो यहाँबाट, किनकि यो यस्तो फर्मेटमा छ हैन। यो भइसके पछाडि हामीले लगेर अब यो इक्वेसनलाई लगेर योसँग कम्पेयर गर्छौँ र योसँग कम्पेयर गर्दै गर्दाखेरि हामीले के गर्छौँ त, हाम्रो फोकस भनेको h + a, k हुन्छ र प्याराबोला हो हैन भने पछाडि यसको डिरेक्ट्रिक्स निकाल्नको लागि चाहिँ हाम्रो इक्वेसन भनेको यो हुन्छ। यही दुईटा कुराहरूबाट हामीले सल्भ गर्ने हो। अब पहिला सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त, इक्वेसनलाई कम्पेयर गर्नु पर्यो। हामीले दिएको प्याराबोला के छ, गिभन प्याराबोला इज y² - 4y - 8x - 20 भनेको 0 हुन्छ भनेर यो हामीलाई दिएको इक्वेसन भयो। अब यो इक्वेसनलाई हामीले कसरी मिलाउन सकिन्छ त, हामीले यसलाई y - k को होल स्क्वायर बनाउनु पर्ने हो र 4ax - h यस्तो फर्ममा पुर्याउनु पर्ने हो। यसको लागि मैले के गर्न सक्छु होला त, पहिला सुरुमा त y भएको पार्टहरूलाई मैले एक ठाउँमा राखेँ अनि अर्को पार्टहरूलाई चाहिँ मैले अर्को साइडमा लगेँ। 8x र 20 आयो है, -20। अब यसलाई हेर्दाखेरि के देखिन्छ भन्दा यो 2 टाइम्स y जस्तो देखिन्छ। होल स्क्वायरको फर्ममा, पर्फेक्ट स्क्वायरको फर्ममा देखाउनु छ भने y र y त आयो, -2 पनि आयो, बाँकी रह्यो 2। भनेपछि मैले यहाँनिर 2 को स्क्वायर थपेँ। यो 2 को स्क्वायर मैले यतापट्टि आफै थपेको हो भने यतापट्टि पनि सायद 2 को स्क्वायर थप्नुपर्छ होला। भने पछाडि यतापट्टि पनि मैले 2 को स्क्वायर थपेँ भनेको 4 थियो, 4 मैले थपेँ। गर्दाखेरि के हुने भयो त, यो भनेको y² - 2 टाइम्स y टाइम्स 2 + 2² = 8x + 24 भयो। यो भनेको के भयो त, y - 2 को होल स्क्वायर हो। यो भनेको y - 2 को होल स्क्वायर र यहाँ दुईटाबाट मैले यदि 8 कमन लिए भने x + 3 आउला। यस पछाडि मैले के लेख्न सक्छु त, अब हामीलाई यसको फर्मेट हेर्नुहोस् है, योसँग लगेर कम्पेयर गर्नुपर्ने हो नि त। y - k त लगभग कुरा मिलिसक्यो, y - k को होल स्क्वायर मिल्यो। अब 4a बनाउनु पर्ने छ, 8 लाई 4 को मल्टिपलको रूपमा लेख्न सकिन्छ नि, 4 टाइम्स 2 बनाएँ मैले। अब यसलाई ठ्याक्कै हामी केसँग कम्पेयर गरौँ त, यसलाई कम्पेयर गरौँ y - k को होल स्क्वायर = 4a टाइम्स x - h सँग कम्पेयर गरौँ है। ल मैले के भने त,
कम्पेयरिङ द गिभन इक्वेसन अथवा कम्पेयरिङ दिस इक्वेसन भने है, कम्पेयरिङ दिस इक्वेसन विथ केसँग कम्पेयर गर्ने हो, y माइनस k को होल स्क्वायर इक्वल्स टु 4ax माइनस h। अब यहाँबाट हामीले के लेख्न सकिन्छ त, वी गेट, हामीले यहाँबाट पाउने भनेको y भनेको त y नै भयो, k भनेको चाहिँ 2 रहेछ, k इक्वल्स टु 2, 4 भनेको 4 नै भइहाल्यो, a भनेको 2 भयो, अनि h भनेको के रहेछ प्लस 3 भनेपछि माइनस 3 चाहिँ भयो है। h भनेको खासमा यहाँनिर माइनस h भनेको प्लस 3 जस्तो भएको छ, यतिलाई हेर्दाखेरि माइनस 3 इक्वल्स टु प्लस h जस्तो भएको छ, सरी माइनस h इक्वल्स टु प्लस 3 जस्तो भएको छ। अब यहाँबाट हामीले h इक्वल्स टु प्लस 3 डिभाइड बाई माइनस 1 गर्न सकिन्छ, यो भनेको माइनस 3 आयो, h को भ्यालु आयो माइनस 3। यति भइसके पछाडि हामीले के गर्न सकिएला त, देन फोकस भनेको के हो, फोकस भनेको चाहिँ प्याराबोलाको लागि h प्लस a कमा k, अनि त्यस पछाडि अब यहीँनिर भ्यालुहरू राख्दै जाउँ, माइनस 3 प्लस 2 आयो, अनि त्यस पछाडि कमा k भनेको त 2 नै छ, यो भनेको माइनस 1 कमा 2 चाहिँ हाम्रो फोकस आयो, एउटा पार्ट सकियो, 1 मार्क्स आयो। अब इक्वेसन अफ डिरेक्ट्रिक्स, इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको के हो त, इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको के हुन्छ प्याराबोलाको लागि, h माइनस a हुन्छ। अब यसबाट हामीले h माइनस a लाई के लेख्न सकिन्छ, यो भनेको यो भयो अनि यो 2 भयो, इक्वल्स टु माइनस 5, x इक्वल्स टु माइनस 5 भनेको हाम्रो डिरेक्ट्रिक्सको इक्वेसन भयो। यसरी सल्भ गरिन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। के भनेको छ भन्दा, फाइन्ड द इक्वेसन अफ प्याराबोला इन द स्ट्यान्डर्ड फर्म भनेर हामीलाई स्ट्यान्डर्ड फर्म दिएको छ। ल भन्नुहोस् त स्ट्यान्डर्ड फर्म भनेको के हो, हुन त क्वेसनमै लेखेको छ, तर पनि ल म क्वेसन लेख्छु है त। पहिला क्वेसन लेख्नु पर्दाखेरि हाम्रो क्वेसन के छ भन्दा, फाइन्ड द, सरी यही क्वेसन हो, ल हेर्नुहोस् है, हामीलाई दिएको क्वेसन चाहिँ के छ भन्दाखेरि, फाइन्ड द इक्वेसन अफ, यो 2057 को क्वेसन हो है, फाइन्ड द इक्वेसन अफ द प्याराबोला इन स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्ममा भएको प्याराबोलाको इक्वेसन के हो, y स्क्वायर इक्वल्स टु 4ax। यो कुरा चाहिँ हामीले यहाँनिर देखाउनु पर्नेछ। अब यो देखाउनको लागि हामीले के गर्छौँ त, एउटा यहाँनिर के गर्नु पर्यो, फिगरहरूबाट चाहिँ हामी बुझ्छौँ है त। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले के गर्दैछौँ त भन्दा, पहिला सुरुमा त मैले एउटा एक्स एक्सिस ताने, ल यो भयो हाम्रो एक्स एक्सिस, यो एक्स ड्यास, यो भइसके पछाडि अर्को y पनि चाहिएला, यो y ड्यास, यो y। यति भइसके पछाडि अब स्ट्यान्डर्ड फर्मको लागि चाहिँ हाम्रो कर्भ मानिलिउँ ल, यस्तो खालको कर्भ छ। यो कर्भमा के हुन्छ भन्दाखेरि, यो कर्भमा चाहिँ हामीले ठ्याक्क यो कर्भको, हेर्नुहोस् है, यो सरी यो पिक भनेको चाहिँ ओरिजिनमा परेको छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब त्यस पछाडि हामीले यहाँनिर के गर्छौँ भन्ने कुरा हेरौँ है। हामीले यहाँनिर गर्ने भनेको, हामीलाई यहाँनिर अब जस्तै ल एस एउटा कुनै फोकस पोइन्ट लियौँ, मैले एस भनेर यहाँनिर फोकस पोइन्ट लिएँ, एफ लिन पनि पाउनुहुन्छ, जे लेख्न पनि पाइयो, यो भनेको हाम्रो फोकस पोइन्ट भयो। फोकस पोइन्ट चाहिँ हामीले कसरी राखेको छौँ भन्दाखेरि, फोकस पोइन्ट हेर्नु पर्दाखेरि यो भनेको a, 0 बनाएँ है मैले, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको a भने, ल यो भनेको भयो a, 0, यो एउटा पार्ट भयो। अर्को हामीलाई डिरेक्ट्रिक्स चाहिएला, फोकस भयो, डिरेक्ट्रिक्स चाहियो। डिरेक्ट्रिक्सको लागि चाहिँ ल मैले एउटा लाइन ताने यहाँनिर, डिरेक्ट्रिक्समा पनि केही कुराहरू चाहिँ हुनुपर्छ है, केही खासियत त हुनु पर्यो नि। ल यहाँनिर राखेँ। अब यो कस्तो हुन्छ भन्दाखेरि, ल डिरेक्ट्रिक्समा पनि कसरी भने मैले भन्दाखेरि, ल एउटा पोइन्ट यहाँनिर जेड भने, जुन पोइन्ट चाहिँ केसँग इक्वल हुन्छ त, डिस्टेन्सको कुरा गर्नु पर्दाखेरि यहाँदेखि यहाँसम्म भनेको a हुन्छ भने, हाम्रो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भनेको -a हुन्छ है, नेगेटिभ a हुन्छ है।
यसलाई मैले जेड भने यसलाई मैले के लेख्नु पर्यो त -1,0 लेख्नु पर्यो। त्यस पछाडि अब एउटा यस्तो पोइन्ट हुन्छ हाम्रो, कहाँनिर हुन्छ त्यो पोइन्ट चाहिँ हामीले पी भनेर सपोज गर्छौँ, एउटा कुनै पोइन्ट जुन लिँदा पनि भयो। ल मैले यहाँनिर पोइन्ट पी भनेर एउटा मार्क गरेँ। यो पी पोइन्टमा हामीले x, y भनेर राख्छौँ है। अब यहाँ हेर्नुहोस् है के हुन्छ। योदेखि योसम्मको डिस्टेन्स इज अलवेज इक्वल्स टु पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द डिरेक्ट्रिक्स है। योसँग इक्वल हुन्छ होला, यहाँनिर त्यस्तो देखिएको छैन होला तर इक्वल चाहिँ हुन्छ है। यो भयो, अनि यो ओरिजिन त भइ नै हाल्यो। अब यति कुराहरू भइसक्यो भने तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा, यदि यति भनेको -a हो भने अभियसली यो भनेको पनि -a हो। ल यो पोइन्टलाई मैले m भने यो -1 कहाँनिर पुग्छ त, यसमा हामीले यो पोइन्ट भनेको y हो भने हेर्नुहोस् है, यो पोइन्ट भनेको y हो भने यसको पर्पेन्डिकुलर डिस्टेन्समा भएको पोइन्ट पनि के नै हुन्छ, y हाइटमा नै हुन्छ। यसलाई पनि हामीले के राख्नु पर्यो, y नै राख्नु पर्यो है। अब हेर्नुहोस् है, अब हामीले यहाँ के गर्छौँ त, अब म यहाँनिर के छलफल गर्छु, यही हो हाम्रो डायग्राम, चाहिने डायग्राम यति नै हो। यसैलाई म यहाँनिर डिस्क्राइब गरिदिन्छु। के भने भन्दाखेरि पहिला सुरुमा फोकसको कुरा गरौँ। लेट एस बी द फोकस एन्ड अर्को हामीले के राखेको छौँ, यहाँनिर डिरेक्ट्रिक्स जेडएममा राखेको छौँ है। भने पछाडि जेडएम भनेको डिरेक्ट्रिक्स हुने भयो। जेडएम बी द डिरेक्ट्रिक्स अफ द प्याराबोला। यति कुरा लेखिसके पछाडि अर्को हाम्रो यहाँनिर के छ त, यो एसदेखि जेडसम्मको पोइन्ट हेर्नुहोस् त। यहाँदेखि यहाँसम्मको पोइन्ट यो भनेको के छ, पर्पेन्डिकुलर टु डिरेक्ट्रिक्स छ है। यसलाई पनि हामीले लेख्नुपर्छ है। यो भनेको के भयो, लेट एसजेड बी ड्रन पर्पेन्डिकुलर टु जेडएमसँग पर्पेन्डिकुलर भनेको डिरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर। त्यस्तो भइसके पछाडि हामीले यहाँनिर के भन्न पायौँ त, यो पोइन्ट ओ हो है, ओरिजिन हो है। यो ओरिजिन भन्ने पोइन्ट चाहिँ हामीले यहाँनिर मिडल पोइन्ट अफ एसजी राख्नुपर्छ। त्यो किन देखाउँदैछु भन्दा, यदि यहाँदेखि यहाँसम्म ए हो भने यहाँदेखि यहाँसम्म -a हो भनेर भने नि, त्यो कुरा देखाउनको लागि चाहिँ हामीले ओ भनेको मिडल पोइन्ट हो भनेर भन्नुपर्छ है। ल त्यसलाई पनि मैले लेखेँ, लेट ओ बी द मिडल पोइन्ट अफ के को, एसजेड को हैन। द्याट इज हामीले त्यही दुईटा ए राखेको थियौँ नि, हो त्यही कुरा देखाउनको लागि। त्यस्तो हो भनेदेखि के भन्न पाइयो त, देन ओ इज द भर्टेक्स अफ प्याराबोला। पिक पोइन्ट भनेको थिएँ नि अघि मैले, हो त्यो भनेको हाम्रो भर्टेक्स हो, भर्टेक्स अफ द प्याराबोला। यति कुरा बुझियो। अनि त्यस पछाडि एसजेड भनेको के पनि हो त, एक्सिस पनि हो, यो प्याराबोलाको एक्सिस अफ प्याराबोला है। एसजेड भनेको कुन लाइन थियो त, यो लाइन पुरै नै हो हुन त हैन। यसमा पनि हामीले अब एसजेड मात्र भनेको छौँ भने यो एसदेखि जेडसम्म यो पिङ्क कलरको लाइन भर्खर मैले ड्र गरेको लाइन चाहिँ के हो त, यसको एक्सिस हो, यो प्याराबोलाको। अब यति भइसके पछाडि मैले के गर्नुपर्ने होला त, यति भइसके पछाडि एक्सिस अफ प्याराबोला लेखिहालियो। अब ए भनेर देखाउँ है। लेट ओएस इक्वल्स टु, ओएस भनेको फेरि के पनि हो, ओजेड पनि हो, इक्वल्स टु ए। डिस्टेन्समा ए भयो तर यसलाई हामीले ओजेड भनेर ए नलेखौँ है, ओएसलाई मात्र ए लेखौँ। देन यो डिस्टेन्समा हो तर हामीले यहाँनिर अब डाइमेन्सन हेर्दाखेरि चाहिँ एसओ एन्ड जेड बी एउटा हुने भयो a,0 हैन। अनि ओ भनेको 0,0 हुने भयो ओरिजिन, र जेड भनेको त नेगेटिभमा थियो भनेपछि -a अनि -0 यति हुने भयो रेस्पेक्टिभली। यति हुने बित्तिकै हामीले के भन्न पाइएला, अब हामी चर्चा गर्छौँ यो पोइन्टको है। यो पोइन्टको चर्चा गर्नको लागि हामीले के भन्नु पर्यो त, लेट पी अफ एक्स, वाई भन्ने एउटा कुनै पोइन्ट माने मैले, बी एनी पोइन्ट अन द प्याराबोलामा भएको कुनै एउटा पोइन्ट। अब तिनीहरूलाई जोइन गर्ने भन्ने कुरा गर्नु पर्यो नि त। जसरी हामीले यहाँनिर यो पोइन्ट र यो पोइन्टलाई जोडेको थियौँ, जोडेको कुरा पनि देखाउनु पर्यो। त्यो जोडेको कुरा देखाउनको लागि मैले के भन्न पाएँ त, जोइन पिएस एन्ड ड्र पिएम। हामीले पर्पेन्डिकुलर डिस्टेन्स भनेर एउटा लाइनलाई हेरेको थियौँ नि, हो त्यो पर्पेन्डिकुलरको पनि कुरा गरिदिनु पर्यो, CULAR पर्पेन्डिकुलर टु जेडएम। यति भइसके पछाडि हाम्रो डिफिनेसनले के भन्छ त,
हाम्रो डेफिनेसनले भनेको कुरा चाहिँ के थियो, यो लाइन र यो लाइन र यो लाइन इक्वल हुन्छ भनेको थियो हो। त्यही कुरा चाहिँ हामीले के भन्न पाइयो त, पिएस भनेको पिएमसँग इक्वल हुन्छ। स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइड्सतिर हामीले स्क्वायर गऱ्यौँ भने यो भनेको के होला, पिएस स्क्वायर इक्वल्स टु पिएम स्क्वायर। अब यहाँनिर हामीले डिस्टेन्स फर्मुला लगाइयो भने के भन्न पाइएला त, एक्स माइनस ए को होल स्क्वायर। हुन त खासमा यो कस्तो थियो, रुटभित्र राखेर प्लस वाइ माइनस 0 को होल स्क्वायर यस्तो हो हुने, तर यसको पनि स्क्वायर गर्दाखेरि के हुन्छ त, यो स्क्वायर रुट हटेर जान्छ है। यहाँनिर स्क्वायरिङ गर्नुको कारण चाहिँ त्यही थियो खासमा। अब एक्स प्लस ए को होल स्क्वायर प्लस वाइ माइनस वाइ को होल स्क्वायर, यो भनेको के हुने भयो त, एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर हुने भयो यतापट्टि। यतापट्टि चाहिँ वाइ मात्र हुन्थ्यो, त्यसको स्क्वायर लिएँ मैले। यतापट्टि चाहिँ के हुने भयो त, एक्स प्लस ए को होल स्क्वायर भनेको एक्स स्क्वायर प्लस 2ax प्लस ए स्क्वायर लेख्न पाइयो, प्लस यो भनेको त 0 भयो, केही पनि लेख्नु परेन। यति भइसके पछाडि हामीले के गर्नु पाइएला त, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर काट्न पाइयो, यो ए स्क्वायर र यसलाई काट्न पाइयो। और यतापट्टि बाँकी रह्यो, अनि मैले के गरेँ भन्दा यो माइनसलाई यतापट्टि लगेँ भने यो पोजिटिभ हुन्छ, भनेको 2ax प्लस यतापट्टिको 2ax भनेको के हुने भयो त, 4ax हुने भयो, विच इज आवर रिक्वायर्ड इक्वेसन। दिस इज आवर रिक्वायर्ड इक्वेसन अफ प्याराबोला इन स्ट्यान्डर्ड फर्म भनेर यो क्वेसनलाई तपाईँहरूले सकाइदिन सक्नुहुन्छ है। ल, यति गर्नुभयो भने तपाईँको 4 मार्क्स चाहिँ आउँछ। यो भयो। अब यस पछाडि नेक्स्ट क्वेसन हेरौँ। 2 मार्क्सको क्वेसन लेखेको छ, 2058 को क्वेसन है। Find the equation of the tangent to the parabola y square equals to अब यो क्वेसन चाहिँ तपाईहरुलाई अप्सनल हुन्छ है। अब तपाईले कोनिक सेक्सनको हिसाबले यो क्वेसनलाई सल्भ गर्दा पनि भयो, अथवा तपाईहरुले एप्लिकेसन अफ डेरिभेटिभ्समा हामीले पढेकै कुरा हो, त्यहाँनेर पनि हामीले टेन्जेन्ट र नर्मलको कुरा गरेको थियौं, त्यतापट्टिबाट तानेर यो क्वेसनलाई सल्भ गर्दा पनि हुन्छ हैन। अब तर के हुन्छ भन्दाखेरि हामीलाई डेरिभेटिभबाट जुन एउटा वेटेज हुन्छ क्वेसनको, त्यो क्वेसन अरु कुराहरुले पनि कभर गरिसकेको हुन्छ। सो एउटा चेक गर्ने मान्छेले चाहिँ के एक्सपेक्ट गरेको हुन्छ भन्दा यो क्वेसनलाई चाहिँ हामीले कोनिक सेक्सनको हिसाबले नै सल्भ गर्नुपर्छ भन्ने एक्सपेक्ट गरेको हुन्छ। तर कोनिक सेक्सनको हिसाबले पनि त्यस्तो गाह्रो त हुँदैन, एकैछिनमा आउँछ। गाह्रो लागिहाल्यो भने चाहिँ त्यताबाट गर्दा पनि हुन्छ है, त्यो सजिलो पनि हुन्छ। ल हेर्नुस् है त, अब यसलाई हामीले के भन्न पाइयो त, comparing the equation अब यहाँ कमन सेन्सको पनि कुरा आउँछ। हामीले जेनरली हेर्दा बित्तिकै के थाहा पाउन सकिन्छ, यो भनेको y स्क्वायर इक्वल्स टु 4x को फर्ममा छ भन्ने बुझ्न सकिन्छ। यदि यो बुझिएन भने माथिकै इक्वेसन पनि छ हामीसँग, यो इक्वेसनबाट गर्दाखेरि पनि हामी फाइनल्ली पुग्ने भनेको यही ठाउँमा हो हैन। त्यही भएर धेरै दुःख नगरौँ, डाइरेक्ट हामी के भनौँ, प्याराबोलालाई y स्क्वायर इक्वल्स टु 4ax सँग इक्वेसन अफ प्याराबोला हामीलाई दिएको चाहिँ 16x हो, यसलाई केसँग कम्पेयर गरौँ, विथ y स्क्वायर इक्वल्स टु 4ax सँग चाहिँ कम्पेयर गरौँ। त्यसो भएदेखि हामीले के भन्न पाइएला त, वी हेभ, हामीले के पाइयो त यहाँबाट, y स्क्वायर इक्वल्स टु 16x हैन। यसलाई मैले 4ax को रूपमा देखाउँदाखेरि 4 को मल्टिपलमा 16 लाई कसरी लेख्न मिल्छ, 4 टाइम्स 4 गरेर लेख्न मिल्छ। अब हामीले कम्पेयर गर्नुपर्ने केसँग हो, y स्क्वायर इक्वल्स टु 4ax सँग हो। यहाँबाट हामीले के भन्न पाइयो त, a को भ्यालु 4 भन्न पाइयो, y त y नै भइहाल्यो, x x नै भइहाल्यो, 4 4 नै भइहाल्यो। भनेदेखि हामीलाई चाहिएको चाहिँ फेरि के हो, हामीलाई चाहिएको चाहिँ टेन्जेन्टको इक्वेसन हो। अब टेन्जेन्टको इक्वेसन निकाल्नको लागि हामीले के गर्न सक्छौं त, यहाँबाट इक्वेसन अफ टेन्जेन्ट हामीलाई चाहिएको कुरा त यो हो नि त, टेन्जेन्ट टु द प्याराबोला एट कुन पोइन्टमा हो। अब हामीले जेनरली x1, y1 भन्ने पोइन्टमा सपोज गर्छौं। यो पोइन्टमा हुने बेलामा टेन्जेन्टको इक्वेसन भनेको के हुन्छ त, यो पोइन्टमा हुने बेलामा टेन्जेन्टको इक्वेसन भनेको
y1 इक्वल्स टु 2a x प्लस x1 हुन्छ र हामीले यहीँनिर फेरि के छ त हाम्रो कुरा क्वेसनले दिएको हिसाबले हेर्नुपर्दा 4,8 भनेर दिएको छ भने x1 भनेको 4,8 हुने भयो र y1 भनेको यो हुने भयो त्यही कुराहरूलाई रिप्लेस गर्ने त हो नि 8 आयो a को भ्यालु यहाँ छ 4 ल भ्यालुहरू रिप्लेस गर्दै जानुस् त के आयो 8y इक्वल्स टु 8x प्लस 30 सरी 32 हुन्छ तर यो 8 त काटिन्छ होला हैन ल ठिकै छ y इक्वल्स टु 8 कमन लिए x प्लस 4 नै आउने भयो बाइ 8 गर्दाखेरि आयो x प्लस 4 y इक्वल्स टु x प्लस 4 चाहिँ हाम्रो यहाँनिर इक्वेसन भयो है यसरी हामीले सल्भ गर्छौं ल यो कुरा पनि केही गाह्रो भएन अब यति भइसके पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के भनेको छ भन्दाखेरि 2058 को क्वेसन छ यो चाहिँ 2058 को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा so that the normal to the parabola y square equals to 8x 8 2, 4 meets the parabola again in 18, -12 भनेर भनेको छ अब यहाँनिर कस्तो कुरा भयो भन्दाखेरि टेन्जेन्ट भनेको के हो टेन्जेन्ट भनेको चाहिँ हाम्रो प्याराबोलाको सरी टेन्जेन्ट हैन नर्मल एउटा कुनै प्याराबोला छ ल मानिलियौ यो एउटा प्याराबोला भयो भने हामीले कुनै एउटा पोइन्टबाट लिएको टेन्जेन्ट जस्तै ल यो पोइन्टबाट मैले एउटा टेन्जेन्ट लिएँ है ठ्याक्क यहाँबाट लिए ल टेन्जेन्ट यो पोइन्टमा चाहिँ हाम्रो यहाँनिर यो पोइन्टमा मैले लिएँ टेन्जेन्ट अब प्याराबोलाको नर्मल भनेको के हो भन्दा यो टेन्जेन्टसँग एक्ज्याक्टली परपेन्डिकुलर भएको लाइन हुन्छ एउटा त्यसलाई हामीले नर्मल भन्ने हो यो नर्मल भयो है यो पिङ्क कलरको लाइन भनेको नर्मल हो र यो ब्लू कलरको लाइन भनेको चाहिँ के हो त यसको टेन्जेन्ट हो अब क्वेसनले के सोधिरहेको छ भन्दा यदि यो पोइन्ट भनेको हामीलाई के दिएको छ 2, 4 हो भनेदेखि यो नर्मलले चाहिँ यहाँनिर अर्को ठाउँमा गएर यही प्याराबोलालाई अर्को पोइन्ट 18, -12 मा पनि काट्छ यो कुरा चाहिँ देखाऊ भनेर भनेको हो अब यसको लागि हामीले केही पनि गर्दैनौँ है के एकदम सजिलो छ म स्टेप्सहरू पहिला सल्भ गरिदिन्छु अनि त्यसपछि बुझाइदिन्छु है यहाँनिर के भयो त हामीलाई दिएको इक्वेसन द इक्वेसन अफ टेन्जेन्ट अफ गिवन प्याराबोला प्याराबोला 8 कहाँनिर हो 2, 4 इज यो भनेको हामीले के भन्न पाइयो त y टाइम्स y1 भनेको हाम्रो यो केसमा के भयो 4 भयो हैन अनि त्यसपछि 4 भयो अनि त्यसपछि हामीलाई अर्को के चाहिने हो हाम्रो इक्वेसन के छ 2a छ अब यहाँनिर हेर्दाखेरि पहिला सुरुमा कम्पेयर गर्नु पर्यो है 8x छ यसलाई मैले 4 टाइम्स 2x देखाउन सक्छु कम्पेयर गर्दाखेरि a भनेको 2 आउँछ त्यहाँबाट हामीले के भन्न पाइएला त 2 टाइम्स x प्लस यो केसमा हाम्रो x1 भनेको 2 भयो ल यसलाई मैले मिलाएर लेखेँ भने y इक्वल्स टु x प्लस 2 आउँछ नपत्या क्याल्कुलेट गर्नु होला है यो र यो दुईटा काटिन्छ है अब यहाँबाट x प्लस 2 आयो भने पछाडि यसलाई हेर्दाखेरि स्लोप अफ टेन्जेन्ट के देखिन्छ त टेन्जेन्ट इक्वल्स टु अब यसलाई तपाईहरुले केसँग कम्पेयर गर्न सक्नुहुन्छ y इक्वल्स टु mx प्लस c सँग कम्पेयर गर्नुभयो भने हाम्रो इक्वेसन भनेको त x प्लस c छ यसलाई हामीले यहाँनिर 1 छ भन्ने अज्युम गर्यौं भने m को भ्यालु भनेको यो 1 भयो हैन भनेको स्लोप भनेको 1 भयो स्लोप भनेको 1 हुन्छ भनेदेखि स्लोप अफ नर्मल के हुन्छ स्लोप अफ नर्मल इक्वल्स टु -1 बाइ स्लोप अफ टेन्जेन्ट यो भनेको अभियसली -1 नै हुन्छ अब यो भइसके पछाडी हामीलाई हेर्नुस् है हामीले अब के गर्छौं त इक्वेसन अफ नर्मल पहिला नर्मलको इक्वेसन निकाल्छौं यो नर्मलको इक्वेसन यो पोइन्टमा निकाल्छौं यो पोइन्टमा आउँदाखेरि यसको स्लोप भनेको -1 हुन्छ पछि गएर त्यही इक्वेसनलाई हामीले यहाँ गएर चेक गरेर यहाँनेर यो पोइन्टमा चाहिँ -1 यसको स्लोप आउँछ कि आउँदैन भन्ने कुरा चेक गर्छौं अनि भइहाल्छ है ल अब यसलाई हामीले के गर्ने भयौं त पहिला सुरुमा 1 भयो अब इक्वेसन अफ नर्मल हेरौं है त
इक्वेसन अफ नर्मल भनेको के हुने भयो y माइनस 4 इक्वल्स टु हाम्रो यहाँनिर m भनेको -1 हुने भयो र x माइनस 2 त छँदैछ कि यो भनेको कुन पोइन्टमा हो 2,4 भन्ने पोइन्टमा लिएको नर्मलको इक्वेसन हो। अब यो भनेको चाहिँ मैले अलिकति मिलाएर लेखेँ 4 इक्वल्स टु -x + 2 आउला। यसलाई मैले हल्का मिलाएँ भने चाहिँ x + y इक्वल्स टु 6 भनेको हाम्रो यो नर्मलको इक्वेसन भयो। यो नर्मलको इक्वेसन भइसके पछाडि अब हेर्नुहोस् है, अब यहाँनिर हामीले के भन्न सकिन्छ, अब सल्भ गरौँ है त। सल्भ गर्दाखेरि यो भयो हाम्रो नर्मलको इक्वेसन हैन। अब यो स्लोप चेक गर्ने भन्दा पनि यसरी गर्दाखेरि अझै दामी हुन्छ है। एउटा चाहिँ हामीसँग प्याराबोलाको इक्वेसन छ, एउटा हामीसँग नर्मलको इक्वेसन छ। अब दुईटा इक्वेसनहरू इन्टरसेक्ट हुनको लागि के हुनुपर्छ त, त्यो इन्टरसेक्टिङ पोइन्ट निस्केको त्यो पोइन्ट चाहिँ आउनुपर्छ। त्यो पोइन्ट यदि हामीलाई क्वेसनले सोधेको पोइन्टसँग इक्वल छ भने पनि हामीले त्यो कुरा देखाउन सक्छौँ। अब त्यो भइसके पछाडि मैले त्यही गरेँ है त। इक्वेसन हामीलाई योलाई मैले इक्वेसन आई भनेर भने है, अनि अर्को इक्वेसन आई त यसलाई भने ल। अब सल्भिङ इक्वेसन आई एन्ड आई भने है त। सल्भिङ इक्वेसन आई एन्ड आई र आईमा गएर यो इक्वेसनलाई सल्भ गर्दा y² इक्वल्स टु के भन्न पाइएला त, यहाँबाट हामीले यस्तो बनाऊँ है, x इक्वल्स टु y - 6 भनेर नाम दिउँ, अथवा 6 - y पो होला। यसलाई 6 - y भने मैले, भनेदेखि के भन्न पाइएला त यहाँनिर 8 टाइम्स 6 - y भनेर भन्न सक्छु। यो चाहिँ किन भने भन्दाखेरि 8 भनेको अब त्यही इक्वेसनमा मैले x को भ्यालु रिप्लेस गरेको मात्र हो, केही पनि नयाँ काम गरेको छैन। यो भनेको y² + 8y - 48 इक्वल्स टु 0 हुन्छ। मैले दुईटैलाई सल्भ गरेको है, यो चाहिँ केही पनि गरेको छैन त्यस्तो नयाँ। अब यहाँबाट हामीले कमन लियौँ है त। 8² + 48 भनेको 12 र 4 र 12y - 4y - 48 इक्वल्स टु 0। यसबाट मैले यदि y कमन लिएँ भने y + 12 यहाँनिर आउँछ, -4 कमन लियो भने y + 12 यहाँनिर आउँछ। यसबाट हामीले के भन्न पाइयो, y + 12 र y - 4 इक्वल्स टु 0 भन्न पाइयो। अब y भनेको के हुन्छ त 4, -12, y को दुईटा पोइन्टहरू आयो हामीले यहाँनिर हेर्दाखेरि। अब हेर्नुहोस् है, यो के हुन्छ भन्दा एउटा पोइन्ट भनेको यहाँनिर हाम्रो के आएको थियो, एउटा आएको थियो -12, एउटा आएको थियो 4, एउटा -12 यहाँनिर छ, एउटा 4 यहाँनिर छ, यही हो के कुरा है। ल अब हेर्नुहोस् त दुईटा पोइन्टमा काट्छ भन्ने कुरा त यहीँबाट थाहा भयो। वेन y इक्वल्स टु 4 भएको केसमा x भनेको कति हुने भयो, 6 - y भने पछाडि 6 - 4 भनेको 2 हुने भयो। एउटा केस यो भयो जुन हामीलाई पहिला सुरुमा हामीले जहाँबाट निकालेको थियो नि नर्मलको इक्वेसन हो, त्यही पोइन्ट चाहिँ यो भयो 2,4। अब अर्को चाहिँ वेन y इक्वल्स टु -12, y - 12 भएको बेलामा x इक्वल्स टु 6 - -12 हुने भयो, भनेको 18 भयो। अर्को पोइन्ट के रहेछ त, यही रहेछ। अब यही कुरा त देखाउने हो नि। यसलाई हामीले कसरी भन्ने भयौँ त, द टु पोइन्ट्स अफ इन्टरसेक्सन of the normal and the parabola are के भयो त, एउटा 2,4 भयो एन्ड अर्को चाहिँ 12 हैन 18, -12 चाहिँ भयो। अनि त्यस पछाडि हामीले के भन्न पाइयो त, हेन्स त्यसै कारणले इफ द नर्मल इज ड्रन एट 18 हैन 12,4 सरी 2,4 then it again meets the parabola y² equals to 8x लेखौँ न। 8 कहाँनिर 18, -12 मा पनि गएर मिट हुन्छ भनेर भनिदिएँ। ल सकियो। यो भनेको 4 मार्क्सको क्वेसन थियो। अब जाउँ हामी 2059 को क्वेसनमा। के भन्दैछ, फाइन्ड द फोकस एन्ड डिरेक्ट्रिक्स है, डिरेक्ट्रिक्स अफ द प्याराबोला x² इक्वल्स टु 12y है। हामीलाई के गर्नुपर्नेछ त, फोकस र डिरेक्ट्रिक्स चाहिँ पत्ता लगाउनु पर्नेछ।
यो दिएको छ हामीलाई इक्वेसन। अब यसलाई हामीले केसँग कम्पेयर गर्छौँ त, यो भनेको त हेर्नुहोस् त एक्स स्क्वायरको फर्ममा छ। अघि हामीले वाई स्क्वायरको फर्ममा हेरिरहेको थियौँ, अहिले एक्स स्क्वायरको फर्ममा छ। भनेपछि अघिको कुराहरू यस्तोमा थियो भने अहिलेको कुरा यस्तोमा होला भन्ने हामीले यहाँबाट अज्युम गर्न सकिन्छ। त्यो भइसके पछाडि हामीले यसलाई लगेर केसँग कम्पेयर गर्नुपर्छ, एक्स स्क्वायर इक्वल्स टु 4ay लगेर कम्पेयर गर्नुपर्छ। अब कम्पेयरिङ एक्स स्क्वायर इक्वल्स टु 12y विथ केसँग एक्स स्क्वायर इक्वल्स टु 4ay अब हेर्नुहोस् है, यो गर्दाखेरि हामीले के भन्न पाइयो त, एक्स स्क्वायर इक्वल्स टु 12 लाई हामीले 4 को मल्टिपलमा लेख्दा 12 लाई 4 टाइम्स 3 लेख्न पाइएला, 4 टाइम्स 3y। अब यो भनेको हामीले केसँग कम्पेयर गर्नुपर्ने, एक्स स्क्वायर इक्वल्स टु 4ay यहाँबाट हामीले क्लियरली के देख्न सकिन्छ त, a भनेको 3 हो भन्ने देख्न सकिन्छ है। वी गेट कम्पेयर गर्दा हामीले के पायौँ त, a भनेको 3 रहेछ भन्ने कुरा पायौँ। यति हुने बित्तिकै हामीले फोकस भनेको के भन्न पाउँछौँ, फोकस इक्वल्स टु यो यस्तो खालको प्याराबोला हो है। यस्तो खालको प्याराबोला हो भने यसमा के हुन्छ त, फोकस भनेको a, 0 होइन 0,a चाहिँ हुन्छ। यो भनेको के भयो, 0,3 भयो। र डिरेक्ट्रिक्सको कुरा गर्नुपर्दा डिरेक्ट्रिक्स भनेको के हुन्छ त, y इक्वल्स टु -a हुन्छ भनेको y इक्वल्स टु -3 हाम्रो यहाँनिर एन्सर आयो। अथवा यसलाई तपाईँहरूले y + 3 पनि लेख्न सक्नुहुन्छ है। यो भयो हाम्रो डिरेक्ट्रिक्स। ल यो भइसके पछाडि अर्को क्वेसनमा जानु पर्दाखेरि हामीलाई के भनेको छ, 2059 को क्वेसन है। हामीले यहाँनिर के भनेको छ भन्दाखेरि फाइन्ड द कन्डिसन that the line y equals to mx plus c may be a tangent to the parabola y square equals to 4ax। ल यसको पहिला सुरुमा कन्डिसन भन्नुस् त के हो, यसको कन्डिसन भनेको c इक्वल्स टु a/m हुनुपर्छ। यो भयो भने हामीले के भन्न सकिन्छ त, यो चाहिँ यो प्याराबोलाको हाम्रो टेन्जेन्ट भनेको यो हुन्छ भनेर भन्न सकिन्छ। र फेरि यहीलाई तपाईँहरूले हाम्रो के थियो अरे डेरिभेटिभ्सतिरबाट पनि सल्भ गर्न सक्नुहुन्छ, तर त्यतातिर नजाउँ। अब हेर्नुहोस् है, हाम्रो टेन्जेन्ट भनिसके पछाडि यो भनेको एउटा स्ट्रेट लाइन होला हैन, स्ट्रेट लाइन भनेर सपोज गरौँ, अनि यो भनेको एउटा प्याराबोला भइहाल्यो है। अब हामीले के भन्यौँ भन्दा लेट y इक्वल्स टु mx प्लस c एउटा स्ट्रेट लाइन र y स्क्वायर इक्वल्स टु 4ax एउटा स्ट्यान्डर्ड फर्म हो प्याराबोलाको। यो भनेको हाम्रो प्याराबोला भयो। अब यो दुईटा कुरा भइसके पछाडि यसलाई मैले इक्वेसन आई भने, यसलाई इक्वेसन आई भने है, अहिले पछि चाहिन्छ। अब यो दुईटा भइसके पछाडि मैले के भन्न पाउँला त, यहाँबाट यसबाट हेर्दाखेरि y को भ्याल्यु के छ, यो छ। और यो y को भ्याल्यु चाहिँ मैले यहाँनिर ल्याएर राखेँ भने mx प्लस c को होल स्क्वायर भनेको के होला, 4ax सँग इक्वल होला हैन त। यो भनेको के होला त, फेरि mx को होल स्क्वायर प्लस 2mxc प्लस c स्क्वायर इक्वल्स टु 4ax होला हैन। अब हेर्नुहोस् है, यसैलाई मैले मिलाएँ भने के भन्न पाउँछु होला त, और m स्क्वायर x स्क्वायर प्लस 4ax छ नि, यो 4ax लाई यता ल्याएँ भने यो के हुन्छ त, 2mcx माइनस 4ax अनि त्यस पछाडि अर्को के छ, प्लस c स्क्वायर इक्वल्स टु 0 होला। अब यसैलाई मैले m स्क्वायर x स्क्वायर प्लस यो दुईटाबाट 2 अनि अर्को x कमन आउँछ, 2x कमन आउँछ, 2 अथवा x लाई पछाडि लेखौँला। यहाँनिर चाहिँ हाम्रो के आउने भयो, एउटा mc भयो, यो दुईटा mc र एउटा चाहिँ यहाँबाट आएको 2a अनि x चाहिँ जे छ त्यही नै राखेँ, प्लस c स्क्वायर इक्वल्स टु 0 भने यो भयो है। यो हामीले इक्वेसन 3 भनेर मैले सपोज गरेँ अहिले। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ हामीले के भनेर भन्छौँ भन्दा यो इक्वेसनबाट आएको x को भ्याल्यु र ल हेर्नुहोस् है, स्ट्रेट लाइन जुन चाहिँ हामीले त्यहाँनिरबाट पाउँछौँ त्यो चाहिँ के हुन्छ त, टेन्जेन्ट हुन्छ। केसँग टेन्जेन्ट हुने हो भन्दाखेरि त्यही प्याराबोलासँग टेन्जेन्ट हुने हो। त्यो कस्तो केसमा टेन्जेन्ट हुने हो भन्ने कुरा चाहिँ मेन कुरा हो। टेन्जेन्ट विथ द टेन्जेन्ट टु द प्याराबोला
कस्तो केसमा प्याराबोला हुन्छ इफ त्यहाँनिर भएको दुईटा भ्यालु x को जुन दुईटा भ्यालुहरू आउँछ यसलाई मैले 2x हैन x भ्यालुज अफ x भनौं न भ्यालुज अफ x obtained फ्रम कहाँबाट हो त फ्रम यो केसमा चाहिँ यहाँबाट आएको भ्यालुलाई हो है भनेको आई लाई भनौं r इक्वल यो दुईटा इक्वल भयो भने बल्ल हामीले त्यहाँनिर टेन्जेन्टको चाहिँ टेन्जेन्ट हो भनेर भन्न पाइन्छ त्यसलाई हामीले कसरी पनि भन्न सक्छौं त this will be happened भन्न इंग्लिश मिल्दैन so भनौं so if discriminant is of थर्ड को है थर्ड इक्वेसन को चाहिँ के सँग इक्वल हुनु पर्यो 0 सँग इक्वल हुनु पर्यो यसलाई मैले मिलाएर लेख्दा के भन्न पाएँ त दैट इज हामीले त्यहाँनिरबाट पाएको x को भ्यालु भनेको 2mc - 2a यो भयो हैन त्यहाँनिर x पछाडी त्यसलाई परेन अनि यसको होल स्क्वायर लिनु पर्यो माइनस माथिबाट आएको 4mc² m²c² = यो हुनु पर्यो अब यसैलाई मिलाउँदै तल माथि घुमाउँदै लग्दाखेरि आउँछ हाम्रो आन्सर यसको स्क्वायर अनि 4m² c² = 0 अब हामीले यहाँबाट के गर्न सकिएला त भन्दाखेरि यो भनेको 4 अनि m² c² - 2 times 2mca plus 2a भनेको 4a² नै लेखे minus 4mc² = 0 हुने भयो है पहिला सुरुमा यतिलाई चाहिँ ब्र्याकेटमा राख्नु पर्यो यो भनेको के होला त फेरि यसैलाई अब अलिकति सल्भ गरौँ 4m² c² यहाँबाट आयो c² minus 4mca plus 4a² minus 4m² c² = 0 यहाँबाट के लेख्न पाइएला त हामीले यो र योलाई काटे भने अनि यसलाई यता लगे भने चाहिँ 4a² = 4amc भनेर लेख्न पाइएला 4 गयो a गयो or a = mc यति मात्रै लेख्दा पनि भयो c = a/m लेख्दा पनि भयो अथवा m = a/c लेख्दा पनि भयो जुन लेख्दा पनि भयो तर हाम्रो अथेन्टिक भनेको चाहिँ c = a/m यो चाहिँ हाम्रो अथेन्टिक वाला कन्डिसन हो है ल यसरी चाहिँ हामीले सल्भ गर्छौं यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2060 को फाइन्ड द इक्वेसन of the normal to the parabola y² = 5x भनेर दियो perpendicular to the line x plus 2y = 7 ल यहाँनिर के भने त हामीलाई क्वेशनले फाइन्ड द इक्वेसन अफ द नर्मल टु द प्याराबोला यो प्याराबोलासँग नर्मल हुनु पर्यो जुन चाहिँ फेरि केसँग छ त परपेन्डिकुलर टु यो लाइनसँग परपेन्डिकुलर पनि छ अब यो के गरौँ भन्दाखेरि पहिला सुरुमा हामीलाई दिएको प्याराबोलासँग काम गरौँ कम्पेयरिङ हामीलाई दिएको प्याराबोला y² = 5x छ यसलाई केसँग लगेर कम्पेयर गर्ने हो y² भनेपछि y² = 4x सँग लगेर कम्पेयर गर्ने हो विथ y² = 4ax हामीले के पाउन सक्छौं त वी गेट y² = 5x र y² = 4ax भनेपछि 4a = 5 होला यसबाट हामीले के भन्न पाइएला त a को भ्यालु 5/4 भन्न पाइएला वी गेट a को भ्यालु 5/4 यो भइसकेपछि हामीले के भन्न अर्को के गर्नु पर्यो दिएको लाइनको स्लोप पनि निकाल्छौं दिएको लाइनको स्लोप कसरी किन निकाल्छौं भन्ने कुरा एकछिनमा हेरौँला स्लोप अफ लाइन के को x + 2y = 7 यसलाई मैले y = mx + c मा लगे भने यो भनेको y = -x + 7/2 होला भनेको -1/2 हुने रहेछ है ल इज कति भयो त -1/2 भयो यो के को स्लोप हो यसको स्लोप छ है अब योसँग हाम्रो के हुनु पर्ने हो त ल यो स्लोप भयो अनि त्यसपछि अर्को चाहिँ हाम्रो अब नर्मल यदि परपेन्डिकुलर छ भने है त्यो नर्मल चाहिँ दिएको लाइनसँग परपेन्डिकुलर छ भने त्यस्तो केसमा के भन्न पाइन्छ त परपेन्डिकुलरको कुरा छ है
दुईटा लाइनहरू परपेन्डिकुलर हुनको लागि चाहिने कन्डिसनलाई नै हामीले यहाँनिर युज गर्छौँ परपेन्डिकुलर टु द गिभन हामीलाई दिएको लाइनसँगको परपेन्डिकुलर हुन्छ भने गिभन लाइन स्ट्रेट लाइन लाइन मात्रै लेख्दा हुन्छ इट्स स्लोप नर्मलको स्लोप भनेको के हुने भयो त एलओपी नर्मलको स्लोप भनेको चाहिँ 1/, त्योसँग परपेन्डिकुलर भनेपछि त 1/m हुने हो भनेको 1/, यहाँनिर मैले केही लेखेको छैन m1 लेखेँ है मैले यसलाई यो भनेको m1 हो है हो भनेदेखि यहाँनिर अब m1 लेख्नु पर्ला भनेको 1/1 कि -1 हो है -1 -1/2 भनेको यो 1 र 1 काट्दै त 2 मात्र बाँकी रहन्छ अब हाम्रो नर्मलको स्लोप भनेको यति हुनु पर्यो अब इक्वेसन अफ नर्मल फेरि के हो त इक्वेसन अफ नर्मल इज हाम्रो इक्वेसन अफ नर्मल त हामीले अब त्यहीबाट गर्न सक्यो हामीलाई नर्मलको स्लोप पनि थाहा छ र इक्वेसन निकाल्ने तरिका पनि थाहा छ त्यही दुईटा कुरालाई हामीले यहाँनिर युज गर्छौँ यो दुईटा कुराहरूलाई युज गर्दाखेरि यहाँनिर के होला त यो है हाम्रो स्लोप के अरे नर्मलको इक्वेसन निकाल्ने तरिका चाहिँ 5/4 हामीले a को भ्यालु निकालेको थियौँ m को भ्यालु भर्खरै 2 निकाल्यौँ अनि 5/4 a को नै भ्यालु भयो 2 क्युब भयो 5/4 है यो भनेको के भयो त 2x अनि यो र यो गयो 5 अनि यहाँबाट यो 2 मात्र हुन्छ 5 × 2 इज 10 भने पछाडि कति लेख्न पाइयो 2x - 15 चाहिँ लेख्न पाइयो y therefore required equation is y equals to 2x - 15 ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ है अब अर्को क्वेसन हेरौँ है त